Everyone, welcome back to our channel Nepal Online School. आज देखो वीडियो में हमी cloud and rain को कुरा गर सुमाई था. So cloud को कुरा गर था. Firstly, how cloud is formed बनने बारे में बुझूमाई था. So cloud को सिरी बन्स था. The heat from sun, the water evaporated from the sources of it like river, lake, pond, sea and ocean to make vapors and they form cloud. So water को sources like river भयो, lake, pond, sea, ocean यो सब बाटे के हुन्छ भन्दा sun को heat ले गर्दा पानी चाहिँ evaporate हुन्छ, बाफिन्छ र यो बाट आको vapor चाहिँ higher point मा गएर cloud को form मा चाहिँ convert हुन्छ है त. So this water become vapor and goes into air. When it goes higher, it changes into cloud. So यो vapor चाहिँ year मा जान्छ र यो higher point मा गएर केमा चेन्ज हुन्छ त भन्दा यो चाहिँ cloud को form मा चेन्ज हुन्छ. It rain when cloud is seen in the sky. So हामीले देखिराको हुन्छ कि जब sky मा चाहिँ cloud बादलले भरेको हुन्छ त्यो time मा चाहिँ धेरै जसो पानी परेको हुन्छ है त. So cloud is a form of water. Cloud भनेको के रहेछ त भन्दा water को form रहेछ. So cloud कसरी बन्छ त भन्दा जब चाहिँ water from sea, river, lake, pond, sea, ocean यो सबै बाट पानी चाहिँ के हुन्छ त भन्दा sun को heat ले गर्दा evaporate हुन्छ, बाफिन्छ र त्यहाँबाट आको vapor चाहिँ higher point मा गएर के बन्छ त भन्दा cloud बन्दोरहेछ. So यसरी चाहिँ cloud form हुने रहेछ. र all days do not have the same weather. सधैँ चाहिँ एउटै खालको weather हुने गर्दैन. कहिले चाहिँ warm हुने गर्छ days र कुनै time चाहिँ के हुन्छ त चिसो हुने गर्छ डेजहरू. A cloudy days is cooler than a sunny days because in the cloudy days cloud block the sunlight and there is less heat and light. So cloudy days ra sunny days ko kura garda cloudy days ko time cooler hune garcha, sitala hune garcha sunny days bhanda. Kina sitala huncha ta bhanda cloudy days ko time cloud le chai sun ko light lai block garera rakhcha ra block garera rakhe pachi ke huncha ta bhanda cloud bar sorry sun bata aune heat ra light chai tile kam matra ma matra auna pauncha. Tes karan ke huncha ta sitala hune garcha ra cloud na bhako bela sky clear bhako bela sun matra bhako time ma chai heat ra light chai majale auna pauncha. That's why ke huncha ta hamle garmi hune garcha par cloud भएको बेला चाहिँ के हुन्छ यसले छेकेर राख्छ सनलाई सो द्याट योबाट हिट र लाइट चाहिँ थोरै मात्रामा मात्र आउँछ. सो द्याट के हुन्छ त क्लाउडी डेजको बेला कुलर हुने गर्छ. व्हेन द स्काई इज फुल अफ द क्लाउड इट बिकम कोल्ड एन्ड ड्राई. क्लाउड भएको बेला चाहिँ अँध्यारो र शीतल हुने गर्छ है त. सो अब रेनको कुरा गर्दा हाउ इट रेन फ्रम द क्लाउड. सो क्लाउडदेखि कसरी पानी पर्छ त, कसरी पानी rain बन्छ त त्यसको बारेमा कुरा गरौँ है त. सो when water of river, sea, lake, pond etc. get heated due to the sun, it become vapor, it is lighter and rises up in the air. When it reaches higher, it frees and form cloud. सो अघि हामीले पढेको थियौँ कि sea, river, pond को पानी चाहिँ के हुन्छ त इभापोरेट हुन्छ सनको हिटको कारण इभापोरेट बाफिन्छ र त्योबाट आएको भ्यापर चाहिँ के हुन्छ त हायर पोइन्टमा गएर क्लाउड बन्छ. सो यो त क्लाउड कसरी बन्छ त भयो. अब रेन त्योबाट क्लाउडबाट रेन कसरी पानी कसरी पर्छ त भन्दा वेन क्लाउड गेट फुट अफ वाटर ड्रपलेट द्याट दे क्यानट होल्ड एनी मोर द वाटर फल ब्याक टु द ग्राउन्ड एज रेन. सो क्लाउड जब क्लाउडमा वाटर ड्रपलेटहरू भरिन्छ क्लाउडले चाहिँ होल्ड गरेर राख्न सक्दैन, थाम्न सक्दैन र त्यो सबै चाहिँ के हुन्छ त भन्दा रेनको फर्ममा ग्राउन्डमा झर्ने गर्छ. सो यसरी चाहिँ पानी पर्ने रहेछ. पानी कसरी पर्छ त भन्दा जब क्लाउडमा वाटर ड्रपलेटहरू भरिन्छ क्लाउडले चाहिँ सबै त्यो वाटर ड्रपलेटहरू होल्ड गरेर राख्न सक्दैन र त्यसले रेनको फर्ममा चाहिँ ग्राउन्डमा चाहिँ के गर्दो रहेछ पानी पर्ने रहेछ त, वाटरफल हुने रहेछ. त्यसरी चाहिँ के हुँदो रहेछ त रेन हुँदो रहेछ है त. सो रेन वाटर अगेन मिक्स इन्टु द डिफरेन्ट सोर्सेस अफ वाटर लाइक रिभर, पोन्ड, सी एन्ड फाइनल्ली ओसन एक्सेट्रा. फेरि यो पानी जुन हामीले पऱ्यो नि यो परेको पानी फेरि डिफ्रेन्ट सोर्सेसहरूमा गएर मिक्स हुन्छ, जस्तो रिभरमा, पोन्डमा, सीमा. यो सबैबाट आएको फेरि पानी के हुन्छ त भन्दा ओसनमा गएर मिक्स हुन्छ र
मिक्स भएर फेरि के हुन्छ त भन्दा इभापोरेट हुन्छ, फेरि बाफिन्छ सनको हिटले गर्दा बाफिन्छ, फेरि भ्यापर बन्छ र भ्यापर भनेर हायर पोइन्टमा गएर क्लाउडको फर्ममा कन्भर्ट हुन्छ र क्लाउडमा वाटर ड्रपलेटहरू थाम्न नसकेर होल्ड गर्न नसकेर यसले फेरि रेनको फर्ममा चाहिँ ग्राउन्डमा झार्ने गर्छ। सो यो प्रोसेस चाहिँ कहिले इन्ड हुँदैन है, त यो प्रोसेस चलि नै राख्छ। सो यो चाहिँ भयो रेन कसरी, क्लाउडदेखि रेन कसरी पर्छ भन्ने बारेमा है त। सो आज हामीले के पढ्यौँ एकचोटि समराइज गरौँ है त, एकचोटि रिभाइज गरौँ है त। सो हामीले फर्स्टमा पढ्यौँ हाउ डज रेन क्लाउड फर्म, क्लाउड कसरी बन्छ त भन्ने बारेमा पढ्यौँ। सो कसरी बन्छ त भन्दा, जब चाहिँ रिभरको, पोन्डको, ओसनको पानी इभापोरेट हुन्छ सनको हिटको कारणले बाफिन्छ, त्यहाँबाट भ्यापर बन्छ र भ्यापर हायर पोइन्टमा गएर क्लाउड बन्छ है त। यसको बारेमा हामीले पढ्यौँ अलरेडी। र अर्को हामीले के पढ्यौँ भन्दा हाउ इट रेन फ्रम क्लाउड, सो क्लाउडदेखि कसरी पानी पर्छ त भन्दा भन्ने बारेमा हामीले के पढ्यौँ त भन्दा, जब चाहिँ क्लाउडमा वाटर ड्रपलेटहरू भरिन्छ र क्लाउडले त्यो होल्ड गरेर राख्न सक्दैन, तब चाहिँ त्यसले ग्राउन्डमा वाटरको फर्ममा चाहिँ त्यसले झार्ने गर्छ है त। सो त्यसरी चाहिँ रेन हुँदो रहेछ। र अर्को क्वेसन छ वाइ इज अ क्लाउडी डेज कुलर, सो क्लाउडी डेज चाहिँ सन्नी डेज भन्दा किन कुलर हुन्छ भनेर हामीले अघि पढेको थियौँ है। सो किन हुन्छ त भन्दा, जब क्लाउडी डेजको बेला के हुन्छ त, सनलाई चाहिँ यसले छेकेर राख्छ, क्लाउडले पुरै छेकेर राख्छ। सो द्याट के हुन्छ त, त्योबाट सनको हिट र लाइट चाहिँ कम मात्रामा मात्र आउन पाउँछ, धेरै मात्रामा आउन पाउँदैन। द्याट्स वाइ क्लाउडी डेजको टाइममा के हुन्छ त, शीतल हुने गर्छ, कुलर हुने गर्छ है त। सो आजको लागि यतिनिर, अर्को भिडियोमा हामी आवर अर्थको कुरा गर्छौँ है त। सो थ्याङ्क यू।